नमस्कार सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। र यसै सिलसिलामा आज हामीमा सिजन मिडियाद्वारा सञ्चालन गरिएको एससी प्रिन्सेस 2023 सिजन 11 सेकेन्ड रनरअप हुनुहुन्छ अनुष्का श्रेष्ठ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो अनुष्का, स्वागत छ यहाँ हाम्रो सिजन टिभीमा। आरामै हुनुहुन्छ? स्टार्टिङ चाहिँ यहाँको परिचयबाटै गरौँ है। हाई एभ्रिवान, नमस्ते, इट्स मी अनुष्का श्रेष्ठ। हाम्रो सिजन मिडियाले अर्गनाइज गरेको एससी प्रिन्सेस 2023 सिजन 11 सेकेन्ड रनरअप, एन्ड आइ एम अल्सो मेम्बर अफ कार्टुन स्क्रिप्ट जुनियर, एन्ड आइ एम 17 इयर्स ओल्ड एन्ड आइ एम फ्रम कपुतारा काठमाडौँ, अनि म चाहिँ अहिले हिमालयन एकाडेमीबाट पास आउट भएको। अनुष्काले चाहिँ एससी प्रिन्सेसको बारेमा कसरी थाहा पाउनुभयो? मलाई चाहिँ यो पेजेन्टको बारेमा चाहिँ मेरो फुफूले भन्नुभएको थियो, अनि राम्रो हुन्छ ट्राई गर भन्नुभएको थियो, अनि मलाई पनि पहिल्यैदेखि इच्छा थियो नि त, अनि त्यही भएर। हजुरले चाहिँ यो ब्युटी पेजेन्टमा आउनुभन्दा अघि अरू कुनै त्यस्तो ब्युटी पेजेन्टहरूमा भाग लिनुभएको थियो कि थिएन? मैले पहिला पनि भाग लिएको थिएँ स्कुल प्रिन्सेस नेपाल 2018, अनि पहिला पनि सेकेन्ड रनर भएको थिएँ अहिले नि त्यही। त्यति बेलाको ट्रेनिङ र अहिलेको जुन एससी प्रिन्सेसको ट्रेनिङ बिच चाहिँ के फरक पाउनुभयो? फर्स्ट अफ अल चाहिँ पहिला चाहिँ एकदम लाइक सानो थिएँ नि त, अनि अहिले त टिनेजर हो, अनि अहिले एकदम धेरै कुराहरू सिकियो। अब पहिला यसरी बोल्न सक्थेन होला, अहिले सकियो, अनि कन्फिडेन्टहरू बिल्डअप भयो। अनुष्कालाई चाहिँ अरू के कुराहरूमा रुचि छ? मलाई चाहिँ डान्स अनि बास्केटबल। अघि इन्ट्रोडक्सनमा हजुरले भनिहाल्नुभयो हजुर कार्टुन स्क्रुको मेम्बर हो भनेर, कार्टुन स्क्रुमा चाहिँ कसरी जोइन हुन पुग्नु भयो त? कार्टुन स्क्रिप्ट जोइन हुन पुगेको चाहिँ एकदम इन्ट्रेस्टिङ स्टोरी छ। फर्स्ट अफ अल चाहिँ मम्मी, म अनि दादा चाहिँ माछा लिन गएको थियौँ, अनि द कार्टुन स्क्रिप्टको बोर्ड देख्यो, अनि डान्स क्लास रहेछ नि त त्यहाँनिर, अनि त्यसपछि आई वाज सो एक्साइटेड, अनि पहिला अनि अहिले पनि कार्टुन स्क्रिप्ट भनेपछि त वाह हुन्छ नि त नेपालमा, अनि पहिल्यैदेखि भिडियोहरू पनि हेरिरहेको थिएँ, अनि त्यहाँबाट बिस्तारी क्लासेसहरू लिएँ, अनि त्यसरी सुरु भएछ अहिले। कार्टुन स्क्रुहरूले चाहिँ म्युजिक भिडियो बनाउँदाखेरि डान्सरहरूलाई कसरी सेलेक्ट गर्नुहुन्छ? पहिला चाहिँ हाम्रो तल डान्स स्टुडियोमा चाहिँ प्र्याक्टिस हुन्छ है, अनि सरहरूले कोरियोग्राफहरू गर्नुहुन्छ, अनि त्यसपछि बिस्तारी कभर भिडियोको लागि गराउनुहुन्छ, अनि जो जो अब कभर भिडियोमा हुन्छ नि गरिरहेको, अनि एकदम मेहनत गरिरहने राम्रो गर्ने, त्यहाँबाट चाहिँ अनि उनीहरूको चाहिँ अफिसियल गीतको लागि जर्नी सुरु हुन्छ। अनुष्काले चाहिँ एससी प्रिन्सेसमा पार्टिसिपेट हुँदाखेरि कार्टुन स्क्रुबाट कतिको सपोर्ट पाउनुभएको थियो? फर्स्ट अफ अल मैले हालिनेवाला चाहिँ मैले कार्टुन स्क्रुबमा कसैलाई भनेको थिएन नि त, अनि बिस्तारी भोटिङहरू सुरु भयो, अनि सर सर र आसम्यामलाई इन्फर्म गरेको थिएँ, अनि दे वर सो सपोर्टिभ, अनि भोटहरू पनि गर्नुभयो उहाँले, अनि फिनालीको दिन चाहिँ मेरो कार्टुन स्क्रुबको मेम्बर जुनियर मेम्बरहरू साथीहरू आएको थियो हेर्नलाई, अनि त्यसपछि कोही कोहीले चाहिँ भ्याएन, अनि आउनेहरू चाहिँ आएको थियो, अनि मिटिङहरू कति भएको थियो। एससी प्रिन्सेसको यहाँको जर्नी कस्तो रह्यो त्यसको बारेमा पनि केही बताइदिनुहोस् न। मैले चाहिँ पहिल्यै भने नि त मलाई निनीले भन्नुभएको भनेर, अनि त्यो कारणले चाहिँ मैले अडिसनको बेला चाहिँ म आउन पाएन, अनि आएपछि चाहिँ रिजिना म्यामहरूसँग कुरा भएको थियो, अनि त्यसपछि ट्रेनिङ सुरु भयो बिस्तारै, अनि फर्स्ट डेमा रोजिन सरले राम्रोसँग गराउनु भयो, अनि बिस्तारै बिस्तारै सबैजनाहरूसँग राम्रोसँग मिलियो, अनि ट्रेनिङमा चाहिँ अब के सिक्यो नि त, धेरै कुराहरू सिकेको थियो, अनि अब आउने आगामी दिनहरूमा चाहिँ अनुष्काले आफूलाई कार्टुन स्क्रुको मेम्बर भनेर चिनाउन चाहनुहुन्छ कि अनुष्का श्रेष्ठ भनेर आफ्नो छुट्टै पहिचान बनाउन चाहनुहुन्छ? अहिलेको लागि चाहिँ आइम सो प्राउड कार्टुन स्क्रुप जुनियर भनेर चिनिनको लागि, अनि अपकमिङ डेजमा चाहिँ म चाहिँ अनुष्का श्रेष्ठ नै भनेर चिनिन चाहन्छु, किनकि अब लाइफ लङ छ नि त, अनि आफूले नै केही गर्नु पऱ्यो बिस्तारी, अनि आफ्नो खुट्टामा उभिनु पऱ्यो, अनि एज अ पार्ट एज माई लाइफ होइन, मेरो कार्टुन स्क्रिप्ट जुनियर भनेर चिनिनु अलवेज त्यो छ नि त मसँग, तर एज अ अनुष्का श्रेष्ठ पनि अब आफूले पनि केही गर्नु पऱ्यो, सो आई थिङ्क म चाहिँ फ्युचरमा एज अ अनुष्का श्रेष्ठ नै चिनिन चाहन्छु। अनि त्यसमा सिजन मिडियालाई के भन्न चाहनुहुन्छ? सिजन मिडियालाई चाहिँ एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु, किनकि यत्तिको पर्सनालिटी बिल्डअप भयो, अनि कन्फिडेन्ट, अनि कम्युनिकेसन स्किल बिल्डअप भयो, अनि लास्टली चाहिँ यस्तो प्रेजेन्टहरू चाहिँ अझै गर्दै जानु होइन, अनि हामी जस्तो यङ गर्ल्सहरूलाई अझै इन्करेज गर्नु, आफ्नो ट्यालेन्ट देखाउने प्लेटफर्म बनाइदिनु, सो यति हो, थ्याङ्क यू। अनुष्कासँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, र जाँदा जाँदै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।